पार्ट 2 आयो अब चाहिँ हामीले यता खसी काट्न लाग्छौँ यो पार्ट 2 मेरो बाबाले स्कुल बाबाले खसी खाल्दा छ उतातिर हेर्नु तान्ने पनि त हुन नि मैले ठ्याक्क अडर नदियो के सिङ लामो छ यार यो त खसी काट्न लाग्छौँ अलि भएन हेर्नु गाइजहरु 3, 2, 1 and go. ल आयो ल पानी खादियो यो नानी पक्रे पछि हैन कहाँ हजुर छक्क खसी काट्यो एकको साथमा अंकल एककै साथमा काटेको त राख्न मिल्दैन कि फेरि युट्युबमा और के रे और 4 र 5 भयो गाइजहरु